नमस्कार साथीहरू, म महिपाल कुमार शाह लिएर आएको छु एउटा यस्तो एप्लिकेसन जसबाट हामी थाहा लगाउँछौँ कि एनटिसीले कहाँ कहाँ पैसा काटिरहेको छ। एउटा कल गर्दाखेरि कति पैसा काट्यो, कति एमबी डाटा युज गर्दाखेरि कति पैसा काट्यो, त्यसको एसएमएसमा कति पैसा काट्यो भनेर सम्पूर्ण जानकारी आज हामी एउटा यस्तो एप्लिकेसन लिएर आएको छौँ जसमा हामी जानकारी लिन्छौँ कि कहाँ कहाँ हाम्रो पैसा काटिरहेको छ। किनभने आजकल कम्पनीहरूले थाहा नदिइकन आफै पैसा काट्दो रहेछ। अब हामी सम्पूर्ण हिस्ट्री निकाल्छौँ, कल हिस्ट्री निकाल्छौँ, डाटा हिस्ट्री निकाल्छौँ, एसएमएस हिस्ट्री निकाल्छौँ कि हाम्रो यो पैसा कहाँ कहाँ काटिरहेको छ। एक एक जानकारी हामी बताउन गएका छौँ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला। हामी एक एक स्टेप बताउँछौँ कि कसरी कसरी यो चेक गर्ने हो भनेर। ल अब हामी सुरु गर्दैछौँ हाम्रो युट्युब च्यानल माही टेक्नोलोजीमा तपाईँहरूलाई स्वागत गर्दछौँ। ल सबैभन्दा पहिले हामी एउटा एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्छ। यसको लागि हामी जाउँ पहिले प्ले स्टोरमा। प्ले स्टोरमा हामीले लेख्नुपर्छ एनटिसी एप। यो एनटिसी एप मैले इन्स्टल गरिराखेको छ, त्यसैले म सिधा यसलाई ओपन गर्छु। तपाईँहरूले इन्स्टल गर्दाखेरि सबैभन्दा पहिले एउटा फर्म आउँछ, नाम, मोबाइल नम्बर, इमेल आइडी सबै फर्म भरेर सबमिट गर्नुपर्छ। एउटा ओटिपी कोड आउँछ, जुन कोड हालेर त्यो कन्फर्म गरिसकेपछि त्यो एक्टिभेट भइसकेछ। र साथै यो हामी सुरु जब गर्छौँ यसमा हामीले 100 MB डाटा कम्पनीले फ्री पनि दिन्छ। 100 MB डाटा फ्री पाउँछौँ। यो कम्पनीको लागि प्रचार गरिरहेको छ कि यो इन्स्टल गरेपछि यसले कम्पनीले आफै फ्री दिइहाल्छ। जसरी हामी यहाँ चेक गरिरहेछौँ कि मेरो यो 100 MB डाटा अझैसम्म छँदैछ। म हिजो इन्स्टल गरेको थिएँ, म डाटा चलाइरहेको छैन किनभने मेरो आफ्नै वाइफाई हो, त्यसैले। अब हामी हेरौँ कि कसरी कसरी यसलाई हामी यो युज गर्ने हो भनेर। अब यस मार्फत हामीले रिचार्ज नाउ, यसबाट रिचार्ज पनि गर्न मिल्छ। ट्रान्सफर, कुन मोबाइलमा ट्रान्सफर गर्ने हो भने डाइरेक्टली यहाँबाट एनटिसीको नम्बर हालेर जसलाई हाल्नु छ त्यो नम्बर हालेर पैसा हालेर कन्फर्म गरेपछि त्यो आफै रिचार्ज भइहाल्छ। यसको साथै यसमा एफएनएफ सर्भिस पनि छ। यहाँ चेक गर्न सक्नुहुन्छ कि तपाईँ कतिजनाले एफएनएफ सर्भिसमा राख्नु भएको छ, कसलाई कसलाई एड गर्ने हो, कसलाई रिमुभ गर्ने हो भन्ने कुराको सबै जानकारी यसबाट लिन सकिन्छ। अब हामी गइरहेछौँ मेन पोइन्ट कि हामीले कसलाई कति फोन गर्यो, कति पैसा काट्यो, डाटा कति काट्यो भन्ने कुराको जानकारी लिन्छौँ। यसको लागि यहाँ युजेज हिस्ट्रीमा हामीले क्लिक गर्नु पर्यो। भोइसमा 1 दिनदेखि 5 दिनसम्म कति दिनसम्मको तपाईँ हिस्ट्री निकाल्न चाहनुहुन्छ त्यो गरेर सबमिट गर्नु पर्यो। एसएमएस हेर्न चाहनुहुन्छ भने एसएमएस पनि हेर्न सक्नुहुन्छ। डाटा हेर्न चाहनुहुन्छ भने डाटामा क्लिक गरेर सबमिट गरिदिनुहोस्। त्यो गरिसकेपछि आफै देखाइदिन्छ। प्याकेज लास्ट 30 डेजमा तपाईँले कुन कुन प्याकेज लिनुभयो इक्जाम्पलको लागि डाटा लिउँ। इक्जाम्पलको लागि डाटा लिन्छौँ हामी। जसरी यो 5 डेजको लागि एउटा कोड आउँछ, कम्पनीले भेरिफिकेसन कोड पठाउँछ उताबाट, ओटिपी कोड पठाएपछि हामीले यसलाई सबमिट आइसक्यो, कोड भ्यालिड गरिदिउँ। लोडिङ भइरहेको छ। ल आइसक्यो। हामीले कति केबी युज गर्यो, कति एमबी युज गर्यो, कुन डेटमा युज गर्यो, कति पैसा काट्यो भन्ने कुराको जानकारी हामी यसबाट निकाल्न सक्छौँ। अब जसरी हामी यो 5 दिनको निकाल्यो, टोटल मेरो 5 रुपियाँ 1 पैसा काटेको छ। त्यसरी 6/6/2020 छ, यसमा 9 पैसा काटेको छ। 6/6/2020 को फेरि 9 पैसा काटेको छ। 6/6/20 को 1 रुपियाँ 25 पैसा काटेको छ।
फेरि 2020 को 1 रुपियाँ 43 पैसा काटेको छ। 2020 को 2 रुपियाँ 15 पैसा काटेको छ। यसै गरी भोइसमा हामी जान्छौँ। भोइसमा लास्ट कति दिनको तपाईँ हेर्न चाहनुहुन्छ? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, यो हेरिसकेपछि यो सबमिट गर्नु पर्यो। जसरी म यहाँ सबमिट गरिदिउँ। अब यसमा सारै हिस्ट्री आइहाल्छ कि कसलाई कति मिनट तपाईँले फोन गर्नुभएको छ, कति पैसा काटेको छ, सबै चिज जानकारी हामी यहाँबाट लिन सक्छौँ। जसरी पहिलो छ नम्बर, यो हेर्नुहोस् 21 सेकेन्ड बाद भएको छ, 89 पैसा काटेको छ, किनभने मैले एफएनएम सर्भिसमा राखेको छु। अर्को छ यो इन्कमिङ चाहिँ सेकेन्डमा 21 सेकेन्ड भएको छ, 0 काटेको छ। त्यसै गरी सबै हिस्ट्री तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ कि कहाँ कहाँ पैसा काट्यो मेरो। एक एक जानकारी हामी यहाँबाट लिन सक्छौँ। कति दिनमा कति पैसा काट्यो, जसरी 5 दिनमा मेरो 18 रुपियाँ 30 पैसा काटेको छ भन्ने कुराको हामी यसबाट जानकारी लिएको छौँ। यो एकदमै राम्रो एप्लिकेसन हो, जसबाट तपाईँले 100 MB फ्री डाटा पनि पाउन सक्नुहुन्छ। यसमा अझै पनि धेरै फिचर्सहरू छन्। कम्प्लेन छ, कन्ट्याक्ट छ, ट्यारिफ छ, बिल पेमेन्टहरू छ। तपाईँलाई जुन मन लाग्छ त्यो सर्भिस पनि हेर्न सक्नुहुन्छ। यसको लागि हाम्रो भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल म महिपाल कुमार शाह स्वागत गर्दैछु। ल, थ्याङ्क यू सो मच।